कञ्चनपुर काण्डमा संलग्न भएको आशंका गरिएका एक युवक काठमाडौँबाट पक्राउ। डीएनए परीक्षणका लागि नमुना सङ्कलन गरी प्रयोगशाला पठाइयो। उत्पादन वृद्धि र न्यायोचित वितरणलाई केन्द्रमा राखेर कांग्रेसको आर्थिक नीति तयार। 2030 पछि पेट्रोलियमबाट चल्ने सवारी साधनमा पूर्ण बन्देज लगाइने। चरम आर्थिक सङ्कटबाट गुज्रिएको वायुसेवा निगमलाई कम्पनी मोडेलमा सञ्चालन गर्न सरकारले प्रक्रिया अघि बढायो। वाइड बडी विमान खरिदमा सरकार गैर जिम्मेवार भएको सांसदहरूको आरोप। अमेरिकासँग भएको व्यापार सम्बन्धी प्रतिबद्धता पूर्ण कार्यान्वयन हुने चीनको विश्वास। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङको 100% नतिजा कायमै। 3 स्टार र च्यासललाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। कञ्चनपुरमा बालिकाको बलात्कारपछि हत्याकाण्डमा संलग्न रहेको आशंकामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एक युवकलाई काठमाडौँबाट पक्राउ गरेको छ। कञ्चनपुर घर भएका ती युवकको परिचय भने प्रहरीले गोप्य राखेको छ। बलात्कारपछि हत्या गरिएको अवस्थामा बालिकाको शव गत साउन 11 गते फेला परे लगत्तै उनी कञ्चनपुरमा नदेखिएको सीआईबीको दाबी छ। परिवारका सदस्यले युवक भारत गएको प्रहरीलाई बयान दिएका थिए। सीआईबीको टोलीले उनलाई हिजो साँझ काठमाडौँबाट पक्राउ गरेको हो। घटनामा युवकको भूमिका शंकास्पद देखिएको र उनी यसअघि पनि आपराधिक गतिविधिमा संलग्न रहेको अनुसन्धानमा खटिएको प्रहरीको दाबी छ। प्रहरी उच्च स्रोतका अनुसार ती युवकको डीएनए परीक्षणका लागि नमुना समेत सङ्कलन गरी विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। यसअघि प्रहरीले दीपक विष्ट, चक्रदेव बडु, निलम्बित एसपी दिल्लीराज विष्ट, उनका छोरा किरण र स्थानीय आयुष विष्ट सहित 4 जनाको नमुना परीक्षण गरेको थियो। तर बालिकाको भेजिनल स्वाबमा भेटिएको डीएनएसँग 9 जनाको नमुना मेल नखाएको रिपोर्ट आएपछि घटना थप पेचिलो बनेको हो। साउन 10 गते साथीको घरमा गएकी बालिका भोलिपल्ट भीमरत्न नगरपालिका 2 र 18 सीमामा रहेको उखुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्। घटनाको अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयले आधा दर्जन समिति बनाए पनि घटनाको अझै रहस्योद्घाटन भएको छैन। अहिले पनि जिल्ला प्रहरी कार्यालय, सीआईबी सहित 3 वटा टोली कञ्चनपुरमै छन्, तर ठोस प्रगति भने हासिल भएको छैन। उत्पादन वृद्धि र न्यायोचित वितरण प्रणालीलाई नेपाली कांग्रेसले आर्थिक नीति बनाउनु पर्ने आवाज पार्टीभित्र चर्को गरी उठेको छ। सहमहामन्त्री एवं आर्थिक समितिका संयोजक डाक्टर प्रकाश शरण महत संयोजकत्वको समितिले केन्द्रीय समितिमा पेश गरेको आर्थिक नीतिको मस्यौदामा उत्पादन वृद्धि र न्यायोचित वितरणमा जोड दिएको छ। सो आर्थिक नीति केन्द्रीय समितिबाट अनुमोदन भएपछि मङ्सिर 28 गते बस्ने महासमिति बैठकमा प्रस्तुत हुनेछ। पार्टीका संस्थापक बीपी कोइरालाको लोकतान्त्रिक समाजवादी विचारलाई पछ्याउँदै कांग्रेसले उत्पादन वृद्धि र न्यायोचित वितरण प्रणालीमा जोड दिएर आर्थिक नीति अख्तियार गर्ने भएको छ। 2048 सालपछिको खुला अर्थनीति र निजीकरणमा जोड दिएको कांग्रेसले पछिल्लो समय भने उत्पादनमा पहुँच बढाएर बजारसम्मै कृषकको पहुँचमा जोड दिएको हो। आर्थिक नीति मस्यौदाका संयोजक डाक्टर प्रकाश शरण महत, कृषिमा अनुदानको नीतिलाई अब हामीले किसान केन्द्रित गर्ने, उत्पादनसँग जोड्ने र चाहिँ बिमा मार्फत त्यो उत्पादन सुनिश्चित गर्ने र सँगसँगै उत्पादकले जुन मूल्य पाउँछ र उपभोक्ताले चाहिँ तिर्नुपर्छ, त्यो बिचमा जुन ठुलो खाडल छ र बिचौलियाले फाइदा उठाउँछ, त्यसलाई कम गर्नको लागि यो बजार सहकारीलाई चाहिँ प्रोत्साहन गर्ने र सँगसँगै सरकारले न्यूनतम मूल्य तोकिदिने। कांग्रेसले कृषिजन्य र औद्योगिक क्षेत्रमा पनि संरक्षणको नीति दिएको छ। कृषिजन्य वस्तुको आयातमा बढी भन्सार लगाएर निर्यात प्रोत्साहन गर्ने उसको नीतिमा उल्लेख छ। औद्योगिक उत्पादन बढाएर रोजगारी सृजना गर्ने भनिएको छ। उच्च आर्थिक वृद्धि हासिल गर्न धार्मिक पर्यटनको अवधारणा समावेश गरिएको संयोजक महतले बताउनुभयो। हिन्दू र बौद्ध धर्मस्थल नेपालमा छन्, त्यसकारण चाहिँ हिन्दू र बौद्ध धर्मको महत्त्वपूर्ण धार्मिक गन्तव्य सृजनाको रूपमा नेपाललाई विकसित गर्ने र सस्तो टुरिज्म होइन, बढी पैसा तिर्ने टुरिज्म आकर्षित गर्ने नीति हामीले ल्याउने कुराहरू चाहिँ हामीले गरेका छौँ। पछिल्लो समय चरम व्यापार घाटा रोक्नलाई विद्युत विकासलाई प्राथमिकतामा राखेर कांग्रेसले 2030 सालपछि पेट्रोलियम पदार्थमा आधारित सवारीमा पूर्ण बन्देज लगाउने उल्लेख गरेको छ। ऊर्जा क्षेत्रमा विदेशी लगानी आकर्षित गरी घर घरमा समेत विद्युतको उपभोग बढाउने नीति कांग्रेसले अख्तियार गरेको छ। पुनः महत, पेट्रोलियम पदार्थ ठुलो आयात छ, त्यसलाई रोक्नको लागि विद्युतमा लगानी बढिरहेछ, उत्पादन पनि अब बढ्छ,
त्यसको उपयोग देशभित्रै गरेर यो कुकिङ ग्यास र चाहिँ यातायातमा पनि बिजुली प्रयोग गर्ने र 2030बाट चाहिँ यो सार्वजनिक यातायात सबै यातायातमा चाहिँ दर्ता रोक्ने। पार्टीले लिएको उदारीकरणको नीतिले निजी क्षेत्र फस्टाएको, आर्थिक गतिविधि बढेको दावी गरेको कांग्रेसले वर्तमान सरकारको नीतिका कारण वैदेशिक लगानी प्रभावित भएको ठहर गरेको छ। वैदेशिक लगानी 75% घटेको, आन्तरिक पुँजी समेत पलायन हुँदै गरेको आरोप कांग्रेसले लगाएको छ। भूमिमा आधारित अर्थतन्त्र र जोताहाको हक स्थापित गर्ने बीपीको समाजवादको सिद्धान्त बोकेको कांग्रेसले 2048 सालपछि ल्याएको उदारीकरणको नीति सीमित वर्गको पहुँच केन्द्रित भएको भन्दै आलोचनाको शिकार बन्यो। कांग्रेसले पुनः एकपटक उत्पादकत्व वृद्धि र बजारसम्मै कृषकको पहुँच र न्यायोचित वितरण प्रणालीलाई अख्तियार गरेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाल वायु सेवा निगमलाई कम्पनी मोडेलमा सञ्चालन गर्ने प्रक्रिया अघि बढाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको आजको बैठकमा मन्त्री अधिकारीले संस्थालाई कम्पनी मोडेलमा लैजान प्रक्रिया सुरु भइसकेको जानकारी गराउनुभयो। संस्थालाई कम्पनीमा रूपान्तरण गर्नु अघि सम्पत्ति मूल्याङ्कन गर्नुपर्ने भन्दै त्यसका लागि मन्त्रालयले निर्णय गरिसकेको उहाँले बताउनुभयो। संस्थाको सम्पत्ति मूल्याङ्कन गरिसकेपछि शेयर संरचनाबारे निर्धारण गरिने मन्त्री अधिकारीले उल्लेख गर्नुभयो। वायु सेवा चरम आर्थिक सङ्कटबाट गुज्रिएपछि सरकारले कम्पनी मोडलमा जाने र साझेदार ल्याउने प्रक्रिया अघि बढाएको हो। रणनीतिक साझेदार खोजेर निगमलाई बलियो संस्थाका रूपमा विकास गर्न ढिलाइ गर्न नहुने पनि मन्त्री अधिकारीले बताउनुभयो। बैठकमा सांसदहरूले निगमको वाइड बडी खरिद प्रक्रियाबारे स्पष्ट धारणा नल्याएको भन्दै सरकारको आलोचना गरेका छन्। समिति सदस्य हृदय त्रिपाठीले पर्यटन मन्त्रालय र मन्त्री नै संवेदनशील विषयमा गम्भीर नभएको आरोप लगाउनुभयो। सांसद प्रेम आलेले बिचौलिया मार्फत जहाज खरिद गर्नुको कारणबारे प्रश्न गर्नुभयो। अर्का सांसद तेजुलाल चौधरीले वाइड बडी अनियमिततामा मन्त्रालय र निगमको मिलेमतो रहेको आरोप लगाउनुभयो। सांसदले उठाएको प्रश्नमा मन्त्री अधिकारीले जहाज खरिद प्रक्रियाको वास्तविकताबारे अध्ययन गरिरहेको जवाफ दिनुभएको थियो। संसदीय सुनवाई समितिले विभिन्न 4 मुलुकका लागि प्रस्तावित राजदूतको सुनवाईका लागि आगामी आइतबार बोलाएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले 4 जना प्रस्तावित राजदूतलाई सुनवाईका लागि आइतबार 11:30 बजे बोलाउने निर्णय गरेको हो। त्यसअघि आगामी शुक्रबार दिउँसो उजुरीकर्तासँग छलफल गर्ने समिति सभापति लक्ष्मणलाल कणले जानकारी दिनुभयो। व्यक्ति विरुद्ध नभई राजदूत चयन प्रक्रिया लगायत सैद्धान्तिक विषयमा एउटा उजुरी परेको समिति सचिवालयले जनाएको छ। उजुरीकर्तासँग छलफल गर्नुअघि पूर्व राजदूतका अनुभवका विषयमा छलफल हुने ले बताउनुभयो। छलफलका लागि पूर्व राजदूतहरू पुष्करमान सिंह राजभण्डारी, रामभक्त पीवी ठाकुर, प्रहलाद प्रसाई, रुद्रकुमार नेपाल र निरञ्जन मानसिंह बस्नेतलाई बोलाउने समितिले जनाएको छ। सरकारले राजदूतमा भारतका लागि नीलाम्बर आचार्य, मलेसियाका लागि उदयराज पाण्डे, इजरायलका लागि अन्जान साक्य र युएईका लागि कृष्णप्रसाद ढकालको नाम सिफारिस गरेको छ। प्रस्तावित राजदूतको संसदीय सुनवाई सकिएपछि सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। मानव तस्करीमा संलग्न रहेको आरोप लागेका अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पाबारे छानबिन गर्न प्रतिपक्षी नेपाली कांग्रेसले सरकारसँग माग गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले आज एक विज्ञप्ति जारी गरेर राजदूत शेर्पाका गतिविधिबारे एक सातादेखि प्रश्न उठे पनि सरकारले आवश्यक अनुसन्धान नथाल्नु दुःखद भएको उल्लेख गर्नुभएको छ। सिङ्गो राष्ट्र र राष्ट्रकै छविको प्रतिनिधित्व गर्ने गरिमामय जिम्मेवारी बोकेका राजदूतका बारेमा उठेको प्रश्न उप आवश्यक छानबिनका लागि तत्काल परराष्ट्र मन्त्रालयमा उपस्थित गराउन र दोषी ठहरिए बर्खास्त गर्ने कदम चाल्न समेत कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्वर सम्राट नारायण गोपाल नेपाली साङ्गीतिक क्षेत्रका यस्ता नक्षत्र हुन् जसलाई नेपाली जनले उनको भौतिक अनुपस्थितिको 3 दशकसम्म पनि मनमा बास गराएका छन्। विक्रम सम्मत 1996मा काठमाडौँको किला गलमा जन्मिएका नारायण गोपालको 2047 साल मङ्सिर 19 गते निधन भएको थियो। नेपाली आधुनिक संगीतका धरोहर नारायण गोपाललाई उनका प्रशंसकहरूले मात्रै होइन, अग्रज, अनुज र समकालिकले पनि उत्तिकै सम्झिन्छन्। नारायण गोपाल मात्रै त्यस्ता गायक होलान् जसका सबै गीत हिट भएका छन्। नेपाली संगीतमा चल्तीमा रहेका गायक गायिका र संगीतकारलाई नारायण गोपालका कुन गीतले बढी प्रभावित तुल्याएको छ त अब प्रस्तुत हुने सामग्रीमा हामीले त्यही बुझ्ने प्रयास गरेका छौं। स्वर सम्राट नारायण गोपालका कालजयी गीतहरू सुनेर हुर्किएको पुस्ता अहिले आफै डाँडामाथिको घाम भइसकेको छ। तर भौतिक रूपमा उपस्थित नभए पनि नारायण गोपालको स्वर माधुर्यले नयाँ पुस्ता पनि उत्तिकै प्रभावित छ।
सबको मन तरङ्गित तुल्याउने मखमली आवाजका धनी नारायण गोपालले आफू स्वर सम्राट हुनुको प्रमाण देह त्याग गरेको झण्डै 3 दशकपछि प्रस्तुत गरिरहेका छन्। नेपाली संगीतका धरोहर उनी माया गर्नेहरूका गीत गाउने ढुकढुकी नै हुन्। नारायण गोपालका गीत कुनै न कुनै समय नगुनगुनाउने नेपाली जन सायदै होलान्। संगीत कर्ममा लागेकाहरूले उनको कदर गर्न जान्नै पर्ने भन्दै संगीतकार राजु सिंह नारायण गोपाल स्मृति दिवसका दिन उनैको गीत यसरी अर्पण गर्छन्। यति चोखो यति मिठो तिउला तिमीलाई माया गर्ने संसारले पुराना प्रेमका कथा यति चोखो यति मिठो। नारायण गोपाल गायक मात्रै होइन, नेपाली सुगम संगीतको स्वर्णिम युग हो भन्छन् संगीतकार सुरेश अधिकारी। सम्पूर्ण जीवन संगीतलाई अर्पण गरेका स्वर सम्राटको जस्तो योगदान दिने अर्को व्यक्ति पाउन अझै कैयौं जुनी पर्खनु पर्ने ठान्छन् अधिकारी। नारायण गोपालका सबै गीतलाई उत्तिकै प्रेम गर्ने संगीतकार अधिकारीलाई मनपर्ने गीत चाहिँ यस्तो छ। तिमी जुन रहरले ममा फुल्न आयो सबै सुख हराए सधैँ चोट पायो म डुब्दो किनारा कहाँ हाँस्न सक्थे व्यर्थै तिमीले मेरो हात समायो। अग्रज, समकालीन र अनुजका लागि पनि नारायण गोपाल सदैव प्रेरणाको स्रोत रहे। गायिका शीतल मोक्तानको नजरमा नारायण गोपाल मखमली आवाज भएका जादुगर हुन्। आजको पुस्ताले मात्रै होइन, अनेकन पुस्ताले जीवनभर याद गर्नुपर्ने नाम मात्रै नभएर नारायण गोपाल सबै गायक गायिकाको गुरु मान्छिन् शीतल। नयाँ पुस्ताको प्रतिनिधि आवाज शीतल नारायण गोपाल प्रति श्रद्धा सुमन यसरी टक्राउँछिन्। म छु ठिकै छु बिथो न आऊ मलाई नसोध कहाँ दुख्छ घाउ। हरेक शब्दमा जीवनको भाव र संगीतका लहरमा शाश्वत सत्यको अनुभूति खोज्ने नेपाली सांगीतिक क्षेत्रका नक्षत्रका रूपमा नारायण गोपाल सदैव सम्झने नाम हो। किनभने जसरी अन्तर्राष्ट्रिय स्तरमा लुम्बिनी र सगरमाथाले नेपालको परिचय बोकेको छ, त्यसरी नै संसारभर छरिएका नेपालीहरूमाझ नारायण गोपाल सांस्कृतिक एकताको प्रतीक बनेका छन्। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल। संविधानमा भएका कानूनी व्यवस्था कार्यान्वयन नहुँदा स्थानीय तहले जनअपेक्षा अनुसार काम गर्न नसकेको सरोकारवालाहरूले बताएका छन्। विकास पत्रकार मञ्च, फुडेज नेपाल र गाउँपालिका राष्ट्रिय महासंघ नेपालले संयुक्त रूपमा राजधानीमा आज आयोजना गरेको स्थानीय तहका सवालमा आम सञ्चार माध्यम विषय कार्यशालामा सरकारवालाले यस्तो बताएका हुन्। गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होम नारायण श्रेष्ठले स्थानीय तहको निर्वाचन भएको लामो समय बितिसक्दा पनि स्रोतको बाँडफाँड हुन नसक्दा अपेक्षा अनुसार काम हुन नसकेको बताउनुभयो। स्रोतको बाँडफाँड कहाँ कति अधिकार भनेर संविधानले लेखेको छ, त्यो कार्यान्वयन भएको छैन। स्थानीय तहले मनपरी ढङ्गले कर उठायो भन्नु स्वाभाविक हो। के भयो भने कतिपय ठाउँमा घरेलु उद्योगसँग सम्बन्धित काम कर्तव्य अधिकार स्थानीय तहको छ। कानुन बनाएर स्थानीय तहले अभ्यास गर्यो, हिजोको भन्दा बढाएर लिएन। तर यता अन्त प्यानमा कता कता आउँदाखेरि फेरि जिल्ला घरेलु कार्यालयको चाहियो, बिचरा फेरि घरेलु पनि जान पर्यो। मुख्य समस्या दोहोरो। श्रेष्ठले 6 महिनाभित्र कर्मचारी समायोजन गर्ने व्यवस्था भए पनि अझै कार्यान्वयन नभएको गुनासो गर्दै आवश्यक कानून नबन्दा समस्या भएको बताउनुभयो। कर्मचारी समायोजन 6 महिनाभित्र गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अहिलेसम्म अर्को हिसाबको त चलिरहेछ। त्यो हल्ला पनि आफैमा सिद्धान्त त लोकतान्त्रिक मुलुकमा अध्यादेश लिएर आउने उपयुक्त त होइन, पनि अप्ठ्यारोको बीचमा स्वीकार्नु पर्ने परिस्थिति छ। कति तह बढुवा गरेर पठाउने, राज्यको ढुकुटी खर्च गर्ने, 753वटा स्थानीय तहमा सरदर 12 जना जति हुने छ। अस्ति हिसाब गरेको त्यो तह बढ्दा कति खर्च हुने छ, असङ्ख्य खर्च हुने गरेर आएको छ। कानुनी संरचनागत पद्धति स्थापना गर्ने कुरामा चाहिँ ध्यान नदिने, तत्काल अलिकति ला भनेर हाताहातीको कुरामा मात्रै ध्यान केन्द्रित हुने कुरा अगाडि बढेको छ।
प्राकृतिक स्रोत तथा वित्त आयोग गठन नहुँदा बजेट विनियोजन र राजस्व असुलीमा दुविधा देखिएको उहाँले बताउनुभयो। क्षमता अभिवृद्धि कार्यक्रममा धेरै खर्च गर्ने गरेको छ अहिले पनि सङ्घीय सरकारले, तर त्यो मन्त्रालयकै रिटायरवाला र के जति विषयवस्तु ठिक छ कि छैन त्यो हिसाबले कार्यक्रम सञ्चालन गर्ने त्यहाँ आवश्यकता हो कि होइन त्यो पनि थाहा छैन। त्यसरी सकिसकेको छ। वास्तवमा गाउँपालिकाहरूमा खड्किएको विषय के छ भन्ने कुरा हामी गाउँपालिकाहरूमा घुलमिल गर्नेलाई थाहा छ। त्यसकारण कस्तो खालको कार्यक्रम गर्ने भनेर यो पनि समन्वयको सिद्धान्त अन्तर्गत गयो भने हामी जान्ने छैनौँ, हामी जान्ने हुन चाहन्छौँ। जान्ने हुनको निम्ति पनि हाम्रो आवश्यकता अनुसार गर्ने कुरा भन्दा पनि माथिबाट थोपर्ने कुराहरू अगाडि भएको छ। संविधान र कानून बमोजिम स्थानीय तहमा हस्तान्तरण हुनुपर्ने जिल्लास्थित विषयगत कार्यालय समेत अझै सञ्चालन हुन सकेको छैन। कार्यक्रममा साउथ एसिया चेकका सम्पादक मोहन मैनालीले संघीयता कार्यान्वयनका लागि स्थानीय तहलाई मजबुत बनाउनु पर्ने बताउनुभयो। त्यो हेलिकप्टरमा बोकेर यहाँ ल्याउने हेल्थ हो भनेदेखि त त्यो सङ्घीयता किन चाहियो भनेको त्यो त केन्द्रीय त भइहाल्यो नि। त्यो मान्छेलाई त उसको नजिकै पो हुनु पर्यो, त हेल्थ सुविधा चाहिँ पाउनु पर्यो। त्यसैले हाम्रो रिसोर्स कता गइराखेको छ के छ भनेर भन्ने कुरातिर पनि हामीले अलिकति ध्यान दिन पाएदेखि हुन्थ्यो कि भन्ने लागेको। सञ्चार माध्यमले स्थानीय तहका नकारात्मक मात्र नभई सकारात्मक पक्षलाई समेट्नुपर्ने उहाँको भनाइ थियो। स्थानीय तहमा आवश्यक संरचना अभावमा महत्त्वपूर्ण जिम्मेवारी केन्द्र आफैले सञ्चालन गरेको केन्द्र सरकारले दावी गरेको छ। सिंहदरबारमा आज बिहान बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले संरचना अभावमा आयोजना अलपत्र पर्ने भएकाले जिम्मेवारी केन्द्रबाटै सञ्चालन गरेको बताउनुभयो। उहाँले तीनै तहमा स्रोत बाँडेपछि आयोजना पनि बाँडिने भएकाले संरचना तय भएपछि मात्रै जिम्मेवारी स्थानीय तहलाई हस्तान्तरण गर्ने बताउनुभयो। अहिले संघीयता कार्यान्वयनको पहिलो वर्ष भएकाले स्थानीय तह प्रदेश र केन्द्र बीच स्रोत साधन परिचालन कर र अधिकार क्षेत्रको विषयमा स्पष्ट हुन समय लागेको मन्त्री खतिवड़ाको भनाइ थियो। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आगामी पुष मसान्तसम्म कर्मचारी समायोजनको विषय टुङ्ग्याउने गरी सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले कर्मचारी समायोजन सम्बन्धी ऐन मन्त्री परिषदमा छलफलका क्रममा रहेको बताउनुभयो। सरकारले खटाएको ठाउँमा नजाने कर्मचारीलाई बिदाईका लागि कुनै विशेष व्यवस्था नगरिने पनि मन्त्री पण्डितले समितिलाई जानकारी गराउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले साझा सूचीमा रहेका कानून, संविधानको धारा 304 बमोजिमका कानून र संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउन सरकार लागि परेको बताउनुभयो। संघीयता कार्यान्वयन सम्बन्धी कानून बनाउन ढिला भएको स्वीकार गर्दै उहाँले प्रदेश र स्थानीय तहलाई अधिकार दिन केन्द्र सरकारले कुनै कन्जुसाइ नगर्ने जिकिर गर्नुभयो। समिति सदस्यले भने संविधानसँग बाजिएका कानून संशोधन, साझा सूचीको कानून निर्माण, स्थानीय तहलाई अधिकार हस्तान्तरण गर्ने विषय र कर्मचारी समायोजनको विषयमा प्रश्न उठाएका थिए। नेपाल राष्ट्रिय पुस्तकालयले त्रिभुवन विश्वविद्यालयलाई जग्गा खाली गर्न आगामी पुष दोस्रो सातासम्मको समय सीमा दिएको छ। भोग अधिकार सकिएपछि पनि फिर्ता नगरेको भन्दै त्रिवेलाई जग्गा खाली गर्न सो समय सीमा दिइएको हो। काठमाडौँ नगरपालिका वडा नम्बर 1 स्थित जमलको 7 रोपनी 15 आना 3 पैसा 3 दाम क्षेत्रफलको जग्गालाई त्रिवेले 2032 साल चैत्र 23 गतेदेखि उपभोग गर्दै आएको थियो। भूकम्पले भौतिक संरचनामा क्षति पुगेपछि सो स्थानमा त्रिवेले शैक्षिक कार्यक्रम बन्द गरेको थियो। राष्ट्रिय पुस्तकालय रहेको ललितपुरको हरिहर भवन समेत क्षतिग्रस्त बनेपछि नयाँ भवन स्थल अध्ययनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको योजना महाशाखाका तत्कालीन प्रमुख वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित समितिले जमलको जग्गा उपयुक्त भएको प्रतिवेदन सरकारलाई बुझाएको थियो। गत वर्षको कार्तिक 21 गते सो जग्गामा त्रिवेको भोग अधिकार सकिएको थियो। गत असोज 28 गते मन्त्री परिषदको बैठकले जमलको जग्गामा राष्ट्रिय पुस्तकालय बनाउने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम गत कार्तिक 28 गते पुस्तकालयको नाममा जग्गा नामसारी भएको थियो। तर त्रिवेले सो जग्गामा आफूलाई व्यापारिक प्रयोजनका लागि भवन बनाउन दिनका लागि मन्त्रालयलाई पत्राचार गरेको थियो। मन्त्रालयले आफ्नो जग्गालाई व्यापारिक प्रयोजनका लागि नदिने भन्दै त्रिवेलाई सो जग्गा खाली गर्न निर्देशन दिएको मन्त्रालयको पुस्तकालय समन्वय शाखाका प्रमुख यादव चन्द्र निरौलाले बताउनुभयो। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीमा हरिराम उप्रेतीको नमस्कार। गोर्खा संग्रहालय परिसरमा सोमबारबाट निशुल्क वाइफाई सेवा सुरु भएको छ। गोर्खा नगरपालिकाको नगर परिषदबाट स्वीकृत योजना तथा बजेटले यहाँका 60 ठाउँमा फ्री वाइफाई सेवा सुरु गर्न लागि हो। नगरपालिकाले एक कार्यक्रमका बीच पर्यटकको चाप हुने संग्रहालयबाट सेवा सुरु गरेको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी पश्चिमकाली गोर्खा दरबार, चिल्ड्रेन पार्क, भीमसेन पार्क, पुरानो बस पार्क र लोकतान्त्रिक चोकमा पौष मसान्त भित्री वाइफाई जडान गरिने नगरपालिकाका सूचना प्रविधि अधिकृत सुयोग रमण खनालले बताउनुभयो। नगर परिषदबाट चालु आवामा स्वीकृत 7 लाख बजेटले वाइफाई जडान सुरु गरिएको उहाँले बताउनुभयो। तिब्बतको सिमाना लार्के जोड्ने सडकको ट्र्याक खोल्ने जिम्मा पाएको नेपाली सेनाले कामलाई तीव्रता दिएको छ। हाल 20 किलोमिटर क्षेत्रमा काम भइरहेको नेपाली सेनाका मेजर निशान्त छेत्रीले बताउनुभयो। बेनीघाट लार्के सडक खण्ड अन्तर्गत हावाडाँडाबाट काम सुरु गरेको सेनाले दोबानसम्मको क्षेत्रमा ट्र्याक खोल्नका लागि 7 खण्डमा काम गरिरहेको छ। लाफुबेसी, न्याउली, खानीबेसी, माछाखोला, खोर्लाबेसी, तातोपानी हुँदै दोबानसम्मको क्षेत्रमा काम भइरहेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्ष यारु बगरसम्म ट्र्याक खोल्ने लक्ष्य सेनाले लिएको छ। ट्र्याक खोल्न प्रोकसम्मको करिब 45 किलोमिटर क्षेत्रमा सर्वेको काम पनि सकिएको छेत्रीले बताउनुभयो। धार्चे गाउँपालिका 3 उइयाको तातोपानी संरक्षणका लागि स्थानीयहरूले माग गरेका छन्। बेनीघाट लार्के सडक खण्डको ट्र्याक खोल्दा तातोपानी कुण्ड नाश हुने खतरा बढेको भन्दै स्थानीयहरूले चिन्ता जनाए। ऐतिहासिक ठाउँ भएकाले कुनै विकल्प अपनाएर भए पनि तातोपानी संरक्षण गर्न उनीहरूले माग गरेका हुन्। गत वर्षको तुलनामा यस वर्ष सुन्तला उत्पादन बढ्ने भन्दै किसानहरू उत्साहित बनेका छन्। सुन्तलाको पकेट क्षेत्र मानिएको शहीद लखन गाउँपालिकामा गत वर्षको तुलनामा दोब्बर उत्पादन हुने अनुमान गरिएको छ। सो गाउँपालिका अन्तर्गतका वडाहरूबाट गत वर्ष 1 करोड 24 लाखको सुन्तला बिक्री भएको थियो। यस वर्ष 3 करोड बराबरको सुन्तला बिक्री हुने गाउँपालिकाका कृषि शाखा प्रमुख विजय पौडेलले बताउनुभयो। गत वर्ष सुन्तला उत्पादन हत्ते घटेपछि सुन्तला उत्पादनको पकेट क्षेत्र मानिएको मनकाउना, ताक्लुङ, ताङ्ग्रीचोक क्षेत्रका किसान निराश बनेका थिए। मनकाउनामा मात्र 92 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ। हवस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेतीलाई बिदा दिनुहोस्। नमस्कार। गोर्खा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। भक्तपुरको चाँगुनारायण नगरपालिकाले नगरकोट जाने पर्यटकलाई दिँदै आएको प्रवेश सेवा शुल्क स्थगित गर्ने भएको छ। दोहोरो पर्यटन प्रवेश सेवा शुल्कको चौतर्फी विरोध भएपछि नगरपालिकाले मङ्सिर 25 गतेबाट प्रवेश सेवा शुल्क स्थगित गर्ने भएको हो। आज बसेको 41औं नगर कार्यपालिकाको बैठकले नगरकोट आउने पर्यटकलाई लिँदै आएको प्रवेश शुल्क स्थगित गर्ने निर्णय गरेको नगर प्रमुख सोमप्रसाद मिश्रले बताउनुभयो। चाँगुनारायण र मण्डन देउपुर नगरपालिकाले नगरकोट प्रवेश गर्ने पर्यटकलाई छुट्टा छुट्टै प्रवेश सेवा शुल्क लिएपछि स्थानीय बासिन्दा, पर्यटन व्यवसायी, मजदुर लगायतले व्यापक विरोध गर्दै आएका थिए। चाँगुनारायणले सार्क राष्ट्रका पर्यटकसँग 200 तथा अन्य राष्ट्रकासँग 300 रुपियाँ प्रवेश सेवा शुल्क लिँदै आएको छ भने मण्डन देउपुरले सार्क राष्ट्र बाहेकका विदेशी पर्यटकसँग प्रति पर्यटक 339 रुपियाँ र सार्क राष्ट्रभित्रका पर्यटकसँग 200 रुपियाँ प्रति पर्यटक सेवा शुल्क उठाउँदै आएको छ। नेपाली स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचकमा आज भारी अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 22.8 अङ्कले घटेर 1118.19 अङ्कमा पुगेको हो। कारोबार भएका 10वटै समूहको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित बनेको हो। आज 37 करोड 73 लाख रुपियाँ बराबरका 11,68,233 किता शेयर किनबेच भएको नेपाली स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै नेपाल बैंकले 3 करोड 54 लाख रुपियाँ बराबरको कारोबार गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकासँग भएको व्यापार सम्बन्धी पछिल्लो प्रतिबद्धता पूर्ण कार्यान्वयन हुनेमा विश्वस्त रहेको चीनले जनाएको छ। अर्जेन्टिनामा भएको G20 सम्मेलनका क्रममा अमेरिका र चीनले एकअर्का मुलुकबाट आयात हुने सामग्रीमा लगाइएको अतिरिक्त कर स्थगित गर्ने प्रतिबद्धता जनाएका थिए। आयात कर लगाउने निर्णय 90 दिनसम्मका लागि स्थगित गर्ने सहमति भएको थियो। सो सहमति पालना गर्न आफूहरू प्रतिबद्ध रहेको चीनिया अधिकारीहरूको भनाइ छ। दुई देशबीच चुलिएको व्यापार युद्धका कारण एकअर्काले अरबौं मूल्य बराबरका सामग्रीमा कर वृद्धिको निर्णय गरेका थिए। जस्तालाई त्यस्तै नीति अख्तियार गर्दै दुवै मुलुकले पछिल्लो समय एकअर्काका सामग्रीमा लगातार जसो कर वृद्धि गरेका थिए, जसले विश्व बजार नै प्रभावित बनेको भन्दै आलोचना भएपछि G20 बैठकमा समेत यो विषयले प्राथमिकता पाएको थियो। सोही बैठकमै दुई मुलुकले व्यापार युद्ध अन्त्यका लागि केही समय कर वृद्धिको निर्णय स्थगित गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
अब खेल प्रसङ्ग 100% नतिजा सहित सिग्नेचर मनाङ मर्साङदी क्लब पल्सर शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा जमेर बसेको छ। मनाङसँग मात्रै हारेको रुसलान 3 स्टारले पनि स्थान सुधार गर्ने क्रममा सरस्वती युथ क्लबलाई पराजित गरेको दिन हिमालयन शेर्पाले भने दोस्रो हार बिहोरेको छ। मनाङ 18 अङ्कमा शीर्ष र दोस्रो स्थानको 3 स्टारले 15 अङ्क जोडेको छ। समान 15 अङ्क भए पनि शङ्करा तेस्रो स्थानमा छ। ललितपुरको साधबाट स्थित एन्फा मैदानमा मनाङले जावला खेल युथ क्लबलाई 1-0 गोल अन्तरले हरायो। मनाङको जितमा 62औं मिनेटमा अन्जन विष्टले निर्णायक गोल गरे। अन्जन विष्ट लिगमा सर्वाधिक गोल गर्ने खेलाडी समेत हुन्। उनको व्यक्तिगत गोल संख्या 5 पुगेको छ। जावला खेल 4 अङ्कका साथ तालिकाको 11औं स्थानमा छ। सोही मैदानमा च्यासल युथ क्लबले हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले पराजित गर्दै 7औं स्थानमा उक्लिएको छ। हिमालयनका त्रिदेव गुरुङले टिमलाई 15 मिनेटमा अग्रता दिलाए पनि दोस्रो हाफमा च्यासलका सन्तोष साउखल र सुनिल खड्काले गोल गर्दै टिमलाई महत्त्वपूर्ण 3 अङ्क दिलाए। हारपछि पनि हिमालयन 10 अङ्कमा 6औं स्थानमा छ। हल्चोक स्थित एपीएफ मैदानमा भएको खेलमा 3 स्टारले सरस्वतीलाई 2-1 ले हरायो। खेलको तेस्रो मिनेटमा सरस्वतीका भिक्टर एमओभी को गोल मार्फत टोलीले अग्रता लिए पनि 3 स्टारका रञ्जित धिमालले पेनाल्टी मार्फत 16औं मिनेटमा बराबरी गोल गरे। पहिलो हाफको 36औं मिनेटमा निराजन खड्काले गोल गर्दै अग्रता दोब्बर पार्दै जित हात पारे। दोस्रो हाफमा दुवै टिमबाट कुनै गोल भएन र खेल 3 स्टारले 2-1 ले जित्यो। लिगमा भोलि त्रिभुवन आर्मी र फ्रेन्च तथा ब्रिगेड बोइज र मसिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ। हस्ते नै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी शर्मिला र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।